ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज म यस भिडियो अन्तर्गत रहेर नेपाल राष्ट्र ब्याङ्क प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ एकदमै महत्त्वपूर्ण सयवटा प्रश्नहरू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु सु। सुरु गरौँ आजको विषय पहिलो प्रश्न रहेको छ नेपालको अर्थतन्त्रका जनसाङ्ख्यिक विशेषता तलका मध्ये कुन होइन भनेको छ नेपालको नेप्लिज इकोनोमीको चाहिँ जनसाङ्ख्यिक विशेषता तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए न्यून साक्षरता होइन कि उच्च जनसङ्ख्या वृद्धि दर होइन कि गरिबी होइन कि बसाइसराई यी अप्सनहरू रहेका छन् कुन होइन त नेपालको अर्थतन्त्रको जनसाङ्ख्यिक विशेषता उच्च जनसङ्ख्या दर हो गरिबी पनि हो बसाइसराई पनि जनसाङ्खिक विशेषता अन्तर्गत जा पर्दछ र अप्सन नम्बर ए न्यून साक्षरता चाहिँ जनसाङ्खिक विशेषता होइन नेपालको अर्थतन्त्रको त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको अर्थतन्त्रका सामाजिक विशेषता तलका मध्ये कुन होइन भन्यो नेपालको अर्थतन्त्रको ने चाहिँ सामाजिक विशेषता तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए साक्षरताको कमी अप्सन नम्बर बी बेरोजगारी अप्सन नम्बर सी अन्धविश्वास अप्सन नम्बर डी न्यून औसत आयु भनेको छ अप्सनहरूमा नेपालको अर्थतन्त्रको सामाजिक विशेषता अन्तर्गत कुन पर्दैन त यसको सही उत्तर हो अप्सन नम्बर बी बेरोजगारी चाहिँ नेपालको अर्थतन्त्रको सामाजिक विशेषता अन्तर्गत पर्दैन त्यसै गरी अप्सन नम् पर्सन नम्बर तिनमा रहेको छ नेपालको सबैभन्दा होचो भूभाग तलका मध्ये कुन हो भन्ने नेपालको चाहिँ सबैभन्दा होचो भूभाग तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए झापाको केचना कलन अप्सन नम्बर बी पर्साको मुसहर्निया अप्सन नम्बर सी धनुषाको मुसहर्निया अप्सन नम्बर डी मोरङको रङ्गेली भन्ने अप्सनहरू रहेका छन् कुन हो त यसको सही उत्तर यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी धनुषाको मुसहर्निया चाहिँ नेपालको सबैभन्दा होचो भूभाग रहेको छ धनुषाको मुसहर्निया अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ प्रश्न नम्बर चार नेपाली अर्थतन्त्र तलका मध्ये कस्तो रहेको छ भने नेपाली अर्थतन्त्र चाहिँ कस तलका दिएका अप्सनहरूमध्ये कस्तो प्रकारको छ भन्ने अप्सन पर्सनहरू रहेको छ अप्सन नम्बर ए पुँजीवादी अर्थतन्त्र हो कि नेपालको अप्सन नम्बर बी समाजवादी अर्थतन्त्र हो कि अप्सन नम्बर सी कृषि अर्थतन्त्र हो कि अप्सन नम्बर डी मिश्रित अर्थतन्त्र भनेको छ यसको सही उत्तर कुन हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मिश्रित अर्थतन्त्र मिक्स्ड इकोनोमी चाहिँ नेपाली अर्थतन्त्र को प्रकार रहेको छ नेपालले चाहिँ मिश्रित अर्थतन्त्र रहेको छ त्यसै गरी प्रश्न नम्बर पाँचमा रहेको छ नेपालमा कति नदीनाला रहेका छन् भने नेपालमा चाहिँ कति नदीनालाहरू रहेका छन् अप्सन नम्बर ए करिब छ हजार अप्सन नम्बर बी करिब पैँसठी हजार अप्सन नम्बर सी करिब सात हजार अप्सन नम्बर डी करिब पचहत्तर सय भन्ने अप्सन रहेका छन् कुन त यसको सही उत्तर नेपालमा चाहिँ कति नदीनाला रहेका छन् त यसको सही उत्तर हो अप्सन नम्बर ए करिब छ हजारभन्दा बढी नदीनालाहरू रहेका छन् नेपालमा प्रश्न नम्बर छ स्रोतका प्रमुख स्रोतहरू तलका मध्ये कुन हो भने जल स्रोतको चाहिँ स्रोतहरू तलका मध्ये कुन हो भनेको छ मुख्य स्रोत अप्सन नम्बर ए वर्षाको पानी हो कि अप्सन नम्बर बी जमिन मुनि पाइने पानी हो कि अप्सन नम्बर सी जमिनको सतहमा बग्ने पानी हो कि अप्सन नम्बर डी माथिका सबै अप्सन रहेको छ जलस्रोतका प्रमुख स्रोतहरू अन्तर्गत कुन पर्दछ त यसको सही तो अप्सन नम्बर डी माथिका यी सबै चाहिँ जलस्रोतका प्रमुख स्रोतहरू अन्तर्गत पर पर्दछन् प्रश्न नम्बर सात जलस्रोतमा नेपाल कति औँ धनु राष्ट्र हो भनेको छ नेपाल चाहिँ जलस्रोतमा कति औँ धनिँ राष्ट्र कति धन कति औ धनी राष्ट्र हो त पहिलो कि दोस्रो कि तेस्रो कि चौथो अप्सन रहेका छन् यसको सही उत्तर रो अप्सन नम्बर बी दोस्रो रहेको छ नेपाल चाहिँ जलस्रोतको धनी देशमा दोस्रो नम्बरमा पर्दछ पहिलो कुन हो त पहिलो रहेको छ ब्राजिल रहेको छ त्यसै गरी प्रश्न नम्बर आठमा रहेको छ नेपालको कुल भूभागको लगभग कति प्रतिशत भाग जलस्रोतले ढाकेको छ भन्नु नेपालको चाहिँ कुल भूभाग छ जुन कुल क्षेत्रफल छ यसको चाहिँ कति प्रतिशत भाग चाहिँ जलस्रोत पानीले ढाकेको छ भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए दुई पर्सेन्ट अप्सन नम्बर बी तिन पर्सेन्ट अप्सन नम्बर सी दुई पोइन्ट सात पर्सेन्ट अप्सन नम्बर डी तिन पोइन्ट सात अप्सन रहेका छन् यसको सही उत्तर कुन हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दुई पोइन्ट सात प्रतिशत चाहिँ नेपालको कुल भूभागको जलस्रोतले क्षेत्रफल ओगटेको छ त्यसै गरी पर्सन नम्बर नौमा रहेको छ नेपालको जलस्रोतलाई के भनेर चिनिन्छ भने नेपालको जलस्रोतलाई के भनेर चिनिन्छ त यसको सही उत्तर कुन हो अप्सन नम्बर ए व्हाइट गोल्ड हो कि अप्सन नम्बर बी ग्रिन गोल्ड भनिन्छ कि अप्सन नम्बर सी ए र बी दुवै अप्सन नम्बर डी बी मात्र भनेको छ नेपालको जलस्रोतले के भनेर चिनिन्छ त यसको सही उत्तर हो अप्सन नम्बर ए व्हाइट गोल्ड भनेर भनिन्छ नेपालको जलस्रोतलाई चाहिँ व्हाइट गोल्ड भनेर चिनिन्छ प्रश्न नम्बर दस नेपालका नदीहरूको जल भण्डार क्षमता कति रहेको छ भने नेपालका नदीहरूको चाहिँ जल भण्डार गर्न सक्ने क्षमता कति रहेको छ त अप्सन नम्बर ए दुई लाख दुई हजार मिलिक्युबिक मिटर अप्सन नम्बर बी तिन लाख तिन हजार मिलिक्युबिक मिटर अप्सन नम्बर सी दुई लाख चार हजार मिलिक्युबिक मिटर अप्सन नम्बर डी माथिका कुनै पनि होइन भनेको छ कुन हो यसको सही उत्तर यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए दुई लाख दुई हजार मिलिक्युबिक मिटर चाहिँ नेपालका नदीहरूको भण्डार क्षमता रहेको छ प्रश्न नम्बर एघार कुन ठाउँमा मुहान भएका नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ भन् कुन ठाउँमा चाहिँ मुहान हुन्छ कुन ठाउँमा मुहान भएका नदीहरूलाई चाहिँ दोस्रो स्तरका नदी भनिन्छ अप्सन नम्बर ए चुरे पहाडमा अप्सन नम्बर बी महाभारत लेकमा अप्सन नम्बर सी हिमालको काखमा अप्सन नम्बर डी माथिका सबै भनेको छ कुन हो त यसको सही उत्तर यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी महाभारत लेकमा मुहान भएका नदीकालाई चाहिँ दोस्रो स्तरका नदी भनिन्छ हिमालको काखमा मुहान भएका नदीले पहिलो स्तर चुरे पहाडमा भएकालाई तेस्रो स्तरका नदी गरी विभाजन गरिएको छ त्यसै गरी, गरी प्रश्न नम्बर बाह्रमा रहेको छ नेपालको जलस्रोतको महत्त्व तलका मध्ये कुन हो भने नेपालको चाहिँ जलस्रोतको महत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए कृषिभूमि सञ्चित गर्न अप्सन नम्बर बी खानेपानीका लागि अप्सन नम्बर सी जलविद्युत उत्पादन गर्न अप्सन नम्बर डी माथिका सबै भनेको छ नेपालको जलस्रोतको महत्त्व तलका मध्ये कुन हो त यसको सही तर यी माथिका सबै चाहिँ नेपालको जलस्रोतको महत्त्व अन्तर्गत पर्दछन् प्रश्न नम्बर तेह्र रहेको छ नेपालको जलस्रोतको महत्त्व तलका मध्ये कुन हो भने नेपालको चाहिँ जलस्रोतको महत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ मत्स्य पालन लगायतका व्यवसाय गर्न मत्स्य पालन भनेको चाहिँ माछा पालन बुझिन्छ यो लगायतका व्यवसायहरू गर्न त्यसै गरी यो अप्सन नम्बर बी र जलमार्गको विकास गर्न अप्सन नम्बर सी सिँचाइको रूपमा अप्सन नम्बर डी माथिका सबै भनेको छ नेपालको जलस्रोतको महत्त्व कुन हो त यसको सही रूप माथिका सबै चाहिँ नेपालको जलस्रोतको महत्त्वहरू रहेका छन् नेपालको जलस्रोतको उपयोगको समस्या तलका मध्ये कुन हो भने नेपालको चाहिँ जलस्रोत छ त्यसको चाहिँ उपयोगको समस्या तलका मध्ये कुन हो त भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए पुँजीको कमी पुँजीको कमी क्यापिटलको कमी छ कि अप्सन नम्बर बी दक्ष जनशक्तिको अभाव अप्सन नम्बर सी अस्थिर राज सरकारी नीति अप्सन नम्बर डी माथिका सबै भनेको छ नेपालको जलस्रोतको उपयोगको चाहिँ समस्या कुन हो भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी यी माथिका सबै कारणले चाहिँ नेपालमा जलस्रोत उपयोगमा समस्या ल्याइरहेको छ प्रश्न नम्बर पन्ध्र नेपालको जलस्रोतको उपयोगको समस्या तलका मध्ये कुन होइन भने नेपालको चाहिँ जलस्रोतको उपयोगको समस्या तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए जलविद्युत चुहावट अप्सन नम्बर बी जलस्रोत पर्याप्त हुनु अप्सन नम्बर सी विद्युत व्यापारको सम्भावना अप्सन नम्बर डी जटिल भुवनवट भनेको छ नेपालको जलस्रोतको उपयोगी उपयोगको समस्या कुन हो कुन होइन त अप्सन नम्बर बिएसको सही उत्तर रहेको छ जल स्रोत पर्याप्त हुनु कहाँबाट समस्या हुनु यो चाहिँ हाम्रो लागि फाइदाको विषय हो यो चाहिँ जलस्रोतको समस्या होइन जलस्रोत पर्याप्त हुनु त्यसै गरी प्रश्न नम्बर सोह्रमा रहेको छ नेपालको जलस्रोतको उपयोगको समस्या तल समस्या समाधानको उपाय कुन हो भन्यो अप्सन नम्बर ए दक्ष जनशक्तिको पूर्ति गर्नु अप्सन नम्बर बी स्थिर र सामाजिक सामा नीति अवलम्बन गर्ने अप्सन नम्बर सी राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने अप्सन नम्बर डी माथिका सबै भनेको छ नेपालको जलस्रोत उपयोगको समस्या समाधानको उपाय कुन हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ नेपालको जलस्रोत उपयोगको समस्या समाधानका उपाय अन्तर्गत पर्दछन् प्रश्न नम्बर सत्र नेपालको वन सम्पदालाई कति भागमा ब्याजन गरिएको छ भने नेपालको चाहिँ वन सम्पदालाई कति भागमा ब्याजन गरिएको छ त अप्सन नम्बर ए दुई अप्सन नम्बर बी पनि दुई रहेको छ अप्सन नम्बर सी पाँच अप्सन नम्बर डी चार रहेको छ कति भागमा विभाजन गरिएको छ त नेपालको वन सम्पदालाई यसको सही उत्तर हो अप्सन नम्बर सी पाँच भागमा विभाजन गरिएको छ नेपालको वन सम्पदाको प्रकार तलका मध्ये कुन हो भने नेपालको वन सम्पदाको प्रकार तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए उष्ण सदाबहार वन अप्सन नम्बर बी मौसमी पतझर वन अप्सन नम्बर सी कोणधारी वन अप्सन नम्बर डी माथिका सबै भन्ने अप्सनहरू रहेका छन् यसको सही उत्तर कुन हो त नेपालको वन सम्पदाको प्रकार यी माथिका सबै रहेका छन् अप्सन नम्बर डी करेक्ट आन्सर रहेको छ प्रश्न नम्बर उन्नाइस विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज कुन हो भने विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज कुन हो त अप्सन नम्बर ए e, चितवन राष्ट्रिय निकुञ्ज अप्सन नम्बर बी सागरमाथा राष्ट्रिय निकुञ्ज अप्सन नम्बर सी ए र बी दुवै अप्सन नम्बर डी बी मात्र भनेको छ विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज कुन हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ए र बी दुबई चितवन राष्ट्रिय निकुञ्ज र सागरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा परेका राष्ट्रिय निकुञ्जहरू रहेका छन् प्रश्न नम्बर बिस नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सन्डोको क्षेत्रफल कति रहेको छ भने नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो यसको सही उत्तर हो से फोक्सन्डो राष्ट्रिय निकुञ्ज रहेको छ भने यसको क्षेत्रफल कति छ त अप्सन नम्बर ए तिन हजार तिन सय पचपन्न अप्सन नम्बर बी तिन हजार पाँच सय पचपन्न अप्सन नम्बर सी तिन हजार चार सय पचपन्न अप्सन नम्बर डी तिन हजार एक सय पचपन्न अप्सनहरू रहेका छन् यसको सही उत्तर कुन हो त अप्सन नम्बर बी सेफ होक्सन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ तिन हजार पाँच सय पचपन्न वर्ग किलोमिटर रहेको छ यो चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ सेफहोक्सुन्डु सबैभन्दा ठुलो भने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त नेपालको यसको सही उत्तर हो रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रहेको छ विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भने विश्वको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो अप्सन नम्बर ए सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज अप्सन नम्बर बी लामटाङ राष्ट्रिय निकुञ्ज अप्सन नम्बर सी सागरमाथा राष्ट्रिय निकुञ्ज अप्सन नम्बर डी रारा राष्ट्रिय निकुञ्ज अप्सनहरू रहेका छन् विश्वको सबैभन्दा उच्च स्थानमा अथवा सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सागरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो प्रश्न नम्बर बाइस नेपालमा वन विनाशको कारण तलका मध्ये कुन हो भनौँ नेपालमा चाहिँ वन विनाशको चाहिँ तलका मध्ये कारण कुन हो भन्ने प्रश्न रहेको छ वातावरणीय चेतनाको कमी जनसङ्ख्याको बढोत्तरी बढ्दो सहरी सहरीकरण तथा औद्योगिकरण माथिका सबै भन्ने अप्सनहरू रहेका छन् नेपालमा वन विनाशको कारण के हो त अप्सन नम्बर डी यी माथिका सबै कारणले चाहिँ नेपालमा वन विनाश हुने गर्दछ प्रश्न नम्बर तेइस वन सम्पदाको महत्त्व तलका मध्ये कुन होइन भने वन सम्पदाको महत्त्व चाहिँ तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए ऊर्जाको स्रोतको रूपमा प्रयोग गर्नु रूपमा प्रयोग अप्सन नम्बर बी वातावरण तथा पर्यावरण सन्तुलन कायम राख्न अप्सन नम्बर सी वन्यजन्तुको शिकार गर्न अप्सन नम्बर डी पर्यटन क्षेत्रको विकास गर्ने कुन हो त यसको सही उत्तर वन सम्पदाको महत्त्व कुन होइन त यसको सही उत्तर हो अप्सन नम्बर सी वन्यजन्तुको शिकार गर्न चाहिँ वन सम्पदाको महत्त्व इम्पोर्टेन्स रहेको छैन प्रश्न नम्बर चौबिस वन विनाशका कारणहरू तलका मध्ये कुन होइन भने वन विनाशका कारणहरू चाहिँ तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए अव्यवस्थित सराई अप्सन नम्बर बी अपराधीलाई राजनीतिक संरक्षण अप्सन नम्बर सी संरक्षणमा राजनीतिक प्रतिबद्धता अप्सन नम्बर डी गैर कानुन व्यापार वन विनाशका कारण तलका मध्ये कुन होइन त यसको सही उत्तर हो अप्सन नम्बर सी संरक्षणमा राजनीतिक प्रतिबद्धता भयो भने चाहिँ वन विनाश हुँदैन त्यसैले यो चाहिँ वन विनाशको कारण अन्तर्गत पर्दैन त्यसै गरी पर्सन नम्बर पच्चिसमा पर रहेको छ वन विनाशका परि परिणामहरू तलका मध्ये कुन हो भने वन विनाश हुनुको कारण वनविनाश हुनुको चा, चाहिँ नतिजा कुन हो भन्ने प्रश्न रहेको छ वातावरणीय हरास हुन्छ कि अप्सन नम्बर बी भूमिगत जलस्रोतको कमी हुन्छ कि अप्सन नम्बर सी पर्यावरणीय असन्तुलन हुन्छ कि अप्सन नम्बर डी माथिका सबै भनेको छ वन विनाशको परिणाम अथवा नतिजा कुन हो त यसको सही तुरो अप्सन नम्बर डी माथिका सबै चाहिँ वन विनाशले निम्त्याउन सक्ने परिणामहरू रहेका छन् त्यसै गरी पर्सन नम्बर छब्बिसमा छ वन सम्पदाको महत्त्व तलका मध्ये कुन हो भने वन सम्पदाको महत्त्व तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए औद्योगिक को, कच्चा पदार्थको रूपमा अप्सन नम्बर बी वन पैदावार संरक्षण अप्सन नम्बर सी रोजगारी सिर्जना गर्नु अप्सन नम्बर डी माथिका सबै भनेको छ वन सम्पदाको महत्त्व तलका मध्ये कुन हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सम्पूर्ण चाहिँ वन सम्पदाको महत्त्व अन्तर्गत पर्दछन् त्यसै गरी आजको प्रश्न नम्बर सत्ताइसमा रहेको छ वन विनाशको कारण तलका मध्ये कुन होइन भने वन विनाशको कारण कुन होइन त वन संरक्षण नीति कृषिमाथिको निर्भरता अव्यवस्थित बसाइ छराई चरण क्षेत्रको रूपमा प्रयोग भनेको छ वन विनाशको कारण कुन होइन त दिएका अप्सनहरूमध्ये यसको सही सहीत्रो अप्सन नम्बर ए वन संरक्षण नीतिले चाहिँ वन विनाश नियम वन संरक्षणको उपाय तलका मध्ये कुन हो भन्ने प्रश्न नम्बर अठाइस वन संरक्षणको उपाय तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अव्यवस्थित सराई नियन्त्रण सामुदायिक सहभागिता एन कानुनको प्रभावकारी कार्यान्वयन माथिका सबै भनेको छ वन संरक्षणको उपाय तलका मध्ये कुन हो त यसको सही सहीत्रो अप्सन नम्बर डी माथिका सबै कारण उपायले चाहिँ वनको संरक्षण गर्न सकिन्छ त्यसै गरी प्रश्न नम्बर उन्तिसमा रहेको छ वन वि वन विनाशका परिणाम तलका मध्ये कुन होइन भने वन विनाशको परिणाम तलका मध्ये कुन होइन भने पर्सन रहेको छ कृषिजन्य वस्तुको अभाव रोजगारीका अवसरमा कमी निर्यात आयमा वृद्धि वन पैदावारको अभाव रहेको छ वन विनाशको परिणाम कुन होइन त निर्यात आयमा वृद्धि चाहिँ यो वनविनाशको कारण होइन वन विनाश नियन्त्रणका उपाय तलका मध्ये कुन होइन भने वन विनाश उपाय नियन्त्रणका उपाय तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ वन प वन पैदावार इन्धनको रूपमा प्रयोग गर्ने वातावरणीय जागरण अभिवृद्धि गर्ने स्पष्ट नीतिको व्यवस्था गर्ने अपराधीलाई राजनीतिक संरक्षणको अन्त्य भनेको छ वन विनाशको नियन्त्रणको उपाय कुन होइन त यसको सही रूप वन पैदावार इन्धनको रूपमा प्रयोग गर्ने यो चाहिँ वन विनाश नियन्त्रणको उपाय होइन प्रश्न नम्बर एकतिस नेपालमा पाइने वनका प्रकार तलका मध्ये कुन हो भने नेपालमा पाइने वनका प्रकारहरूमध्ये चाहिँ तलका मध्ये कुन हो भनेको छ कोणधारी वन लेकाली वन क्रुण्ड्रा वनस्पति त्यसै गरी अप्सन नम्बर डी माथिका सबै भनेको छ यसको सही उत्तर कुन हो त अप्सन नम्बर डी माथिका सबै नेपालमा पाइने वनका प्रकार अन्तर्गत माथिका यी तिनवटै प्रकारहरू पर्ने गर्दछन् प्रश्न नम्बर बत्तिस जनसङ्ख्या वृद्धिका कारण तलका मध्ये कुन होइन भने जनसङ्ख्या वृद्धिको कारण चाहिँ तलका मध्ये कुन होइन भनेको छ भौतिक पूर्वाधारको विकास उच्च बाल मृत्युदर बाल विवाह तथा बहुविवाह रोजगारीको कमी भनेको छ जनसङ्ख्या वृद्धिका कारण तलका मध्ये कुन होइन त अप्सन नम्बर ए भौतिक पूर्वाधारको विकासले चाहिँ जनसङ्ख्या वृद्धिमा कुनै असर गर्दैन त्यसै गरी पर्सन नम्बर तेत्तिसमा रहेको छ जनसङ्ख्या वृद्धि गर्ने उपाय तलका मध्ये कुन हो भने पपुलेसन ग्रोथ रेट चाहिँ कन्ट्रोल गर्ने उपाय कुन हो भन्ने पर्सन रहेको छ अप्सन नम्बर ए शिक्षा स्वास्थ्य तथा रोजगारीका अवसरहरू उपलब्ध गराउने अप्सन नम्बर बी बसाइसराई तथा सहरीकरण सहरीकरणलाई व्यवस्थित गर्ने अप्सन नम्बर सी जनचेतना अभिवृद्धि गर्ने अप्सन नम्बर डी माथिका सबै भनेको छ जनसङ्ख्या नि वृद्धि नियन्त्रण गर्ने उपाय कुन हो त यसको सही उत्तर रूपमाथिका सबै अप्सन नम्बर डी यसको सही उत्तर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर चौतिस जनसङ्ख्या वृद्धिको कारण तलका मध्ये कुन होइन भने जनसङ्ख्या वृद्धिको कारण चाहिँ तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ प्रजनन दर उच्च रहनु पर्याप्त मनजो मनोरञ्जनका साधनको प्रयोग न्यून आर्थिक विकास हुनु सरकारका कार्यक्रम प्रभावकारी नहुनु भनेको छ जनसङ्ख्या वृद्धिको कारण तलका मध्ये कुन होइन त यसको सही उत्तर हो अप्सन नम्बर बी पर्याप्त मनोरञ्जनको मनोरञ्जनका साधनको प्रयोगले चाहिँ जनसङ्ख्या वृद्धिको कारण रहेको छैन प्रश्न नम्बर पैँतिस जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने उपाय तलका मध्ये कुन होइन भने जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने उपाय कुन होइन भन्ने प्रश्न रहेको छ गरिबी तथा बेरोजगारी प्रभावकारीमा रू प्रभावकारी रूपमा नियन्त्रण गर्ने जनसङ्ख्या व्यवस्थापनको ठोस नीति तर्जुमा गरी कार्यान्वयन गर्ने वृद्धाश्रम तथा बाल गृह सञ्चालन गर्ने वैज्ञानिक कृषि प्रणालीको विकास गर्ने भनेको छ जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने उपाय कुन होइन त यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी वृद्धाश्रम तथा बाल गृह सञ्चालन गरेर चाहिँ जनसङ्ख्या वृद्धि नियन्त्रण गर्न सकिँदैन प्रश्न नम्बर छत्तिस नेपालको खाद्यान्न बालीको उत्पादनको क्रम करमतलका मध्ये कुन सही छ भन्यो मकै धान गहुँ कोदो गहुँ धान मकै कोदो त्यसै गरी धान मकै गहुँ कोदो गहु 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 कोदो मकै धान गहुँ भनेको छ नेपालको खाद्यान्न बालिका चाहिँ उत्पादनको क्रम कुन सही छ त यसको सही तर हो अप्सन नम्बर सी सबैभन्दा बढी धान उत्पादन हुन्छ त्यसपछि मकै उत्पादन हुन्छ त्यसपछि गहुँ उत्पादन हुन्छ र त्यसपछि कोदो उत्पादन हुने गर्दछ प्रश्न नम्बर सैँतिस कृषि क्षेत्रको महत्त्व तलका मध्ये कुन हो भने कृषि क्षेत्रको महत्त्व चाहिँ तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए कृषि उत्पादनको आधार अप्सन नम्बर बी खाद्यान्नको आधार अप्सन नम्बर डी अप्सन नम्बर सी कक्षा पदार्थको आपूर्ति अप्सन नम्बर डी माथिका सबै भनेको छ कृषि क्षेत्रको महत्त्व कुन हो त यसको सही उत्तर कुन हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ कृषि क्षेत्रको महत्त्व रहेका छन् कृषि क्षेत्रको महत्त्व तलका मध्ये कुन होइन कृषि क्षेत्रको महत्त्व इम्पोर्टेन्स अफ एग्रिकल्चर सेक्टर को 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 कुन होइन भन्ने प्रश्न रहेको छ रोजगारीको आधार वैदेशिक व्यापारको आधार स्वास्थ्यको आधार जीविकोपार्जनको स्रोत भनेको छ कृषि क्षेत्रको महत्त्व तलका मध्ये कुन होइन त दिएका अप्सनहरूमध्ये स्वास्थ्यको आधार चाहिँ कृषि क्षेत्रको महत्त्व अन्तर्गत पर्दैन यी दिएका अप्सनहरूमध्ये चाहिँ त्यसै गरी प्रश्न नम्बर उन्चालिसमा रहेको छ नेपालको कृषि क्षेत्रको समस्या तलका मध्ये कुन हो भने नेपालको चाहिँ कृषि क्षेत्र एग्रिकल्चर सेक्टरको समस्या प्रोब्लमको रोगम प्रोब्लमको रूपमा तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ परम्परागत कृषि प्रणाली हुनु हो कि सिँचाइ सुविधाको अभाव हो कि जमिनको खण्डीकरण गर्नु यो चाहिँ हो कि अप्सन नम्बर डी माथिका सबै रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ नेपालको कृषि क्षेत्रको समस्या रहेका छन् प्रश्न नम्बर चालिस कृषिको महत्त्व तलका मध्ये कुन हो भने कृषिको महत्त्व निर्यात व्यापारको प्रमुख आधार सरकारी आयको स्रोत रोजगारका अवसर माथिका सबै भनेको छ यसको सहित रो अप्सन नम्बर डी माथिका सबै चाहिँ कृषि महत्त्वका कृषिको महत्त्व अन्तर्गत पर्दछन् प्रश्न नम्बर एकचालिस सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो भन्यो ने। नेपालमा चाहिँ सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो विराटनगर जुट मिल हरिसिद्धि टायल कारखाना जनकपुर सुरुट कारखाना बाँसबारी छाला जुत्ता कारखाना भनेको छ सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो त यसको सही उत्तर हो अप्सन नम्बर डी बाँसबारी जुत्ता बाँसबारी छाला जुत्ता कारखाना चाहिँ सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान रहेको छ प्रश्न नम्बर बयालिस औद्योगिक नीति दुई हजार सडसठीले औद्योगिक व्यवसायलाई उत्पादन प्रकृति तथा सेवाको आधारमा कति भागमा वर्गीकरण गरेको छ भन्ने प्रश्न रहेको छ औद्योगिक नीति दुई हजार सडसठीले चाहिँ औद्योगिक व्यवसायलाई उत्पादन प्रकृति तथा सेवाको आधारमा कति भागमा विभाजन गरेको छ त अप्सन नम्बर ए नौ भागमा अप्सन नम्बर बी सात भागमा अप्सन नम्बर सी पाँच भागमा अप्सन नम्बर डी छ भाग रहेको छ कुन हो त यसको सही उत्तर औद्योगिक नीति दुई हजार सडसठीले नेपालमा औद्योगिक व्यवसायलाई चाहिँ प्रकृति र सेवाको आधारमा कति भागमा विभाजन गरेको छ यसको सही अप्सन नम्बर ए नौ भागमा विभाजन गरेको छ त्यसै गरी प्रश्न नम्बर त्रिचालिसमा रहेको छैटौँ कृषि गणना दुई हजार अठसट्ठी अनुसार बढी कृषियोग्य जमिन भएका पाँच जिल्लाको क्रम मिलाउनुहोस् भनेर छैटौँ कृषिगणना दुई हजार अठसट्ठी अनुसार चाहिँ बढी कृषियोग्य जमिन भएका पाँच जिल्ला क्रम मिलाउनु पर्नेछ झापा मोरङ सुनसरी सिराहा सर्लाही त्यसै गरी मोरङ झापा सर्लाही सिराहा सुनसरी सुनसरी झापा मोरङ सल्लाह र सिराहा त्यसै गरी अर्को अप्सन रहेको छ मोरङ झापा सिराहा सुनसरी र सर्लाही कुन हो त यसको सही उत्तर बढी कृषियोग्य जमिन भएका जिल्ला अन्तर्गत अप्सन नम्बर बी मोरङ त्यसपछि जापा त्यसपछि सर्लाही त्यसपछि सिराहत र त्यसपछि सुनसरी रहेका छन् त्यसै गरी प्रश्न नम्बर चौवालिसमा रहेको छैटौँ कृषिगणना दो हजार अडसट्ठी अनुसार कम कृषियोग्य जमिन भएका पाँच जिल्लाको क्रम मिलाउनुहोस् भनेको छैटौँ कृषिगणना दुई हजार अडसट्ठी अनुसार चाहिँ कम कृषियोग्य जमिन भएका जिल्ला पाँच मिलाउनु पर्नेछ अप्सन नम्बर ए मनाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला यी कर्मश हुनु सानोबाट ठुलो त्यसै गरी मनाङ डोल्पा मुस्ताङ हुम्ला र रसुवा मुस्ताङ मनाङ डोल्पा हुम्ला र रसुवा डोल्पा मुस्ताङ मनाङ हुम्ला र रसुवा कुन हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मनाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला चाहिँ कृषि छैटौँ कृषिगणमा दुई हजार अठसट्ठी अनुसार कम कृषियोग्य जमिन भएका जिल्लाहरू रहेका छन् यी दुईवटा पर्सनहरू चाहिँ कृषि गणनासँग सम्बन्धित रहेका थिए यी चाहिँ छैटौँ गणनासँग सम्बन्धित रहेका छन् नेपालमा चाहिँ हाल सातौँ गणना भइसकेको छ नेपालमा हालसम्म कतिवटा कृषि गणना सम्पन्न भएका छन् त सातवटा भइसकेका छन् नेपालमा कृषि गणना सुरुवात कहिलेदेखि भएको हो यसको संयुक्त रूप विक्रम वुई हजार अठार सालदेखि चाहिँ नेपालमा कृषि गणनाको सुरुवात भएको थियो यो चाहिँ केन्द्रीय तथ्याङ्क विभागले कृषि गणना गर्दै आएको छ कृषि गणना चाहिँ हरेक द दश वर्षमा गर्ने गरिन्छ सातौँ कृषि गणना कहिले सञ्चालन भएको हो सातौँ गणना चाहिँ विक्रम अम्बर दुई हजार उनासी वैशाख छदेखि जेठ उन्नाइससम्म सञ्चालन गरिएको थियो सातौँ गणनाको नारा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने रहेको थियो सातौँ कृषिगणना दुई हजार अठहत्तर अनुसार चाहिँ नेपालमा जम्मा घर परिवारमध्ये बासठी प्रतिशत मात्रै कृषक परिवार रहेको पाइएको छ यी चाहिँ सातौँ कृषिगणनासँग सम्बन्धित केही महत्त्वपूर्ण पोइन्टहरू रहेका थिए त्यसै गरी अर्को प्रश्न रहेको छ आजको यस श्रृङ्खलाको नेपालमा प पर, कृषि पर्यटनको अवधारणा कहाँबाट सुरु भएको हो भने नेपालमा चाहिँ कृषि पर्यटनको अवधारणा कहाँबाट सुरु भएको हो त यसको सही उत्तर हो अप्सन नम्बर सी इलामबाट चाहिँ नेपालमा कृषि पर्यटन अवधारणाको सुरुवात गरिएको थियो प्रश्न नम्बर छयालिस प्रश्न नम्बर छयालिसमा रहेको छ एक गाउँ एक उत्पादन कार्यक्रम जापानबाट सुरु भएको हो भने थोपा सिँचाइ प्रणालीको सुरुवात कहाँबाट भएको हो अप्सन नम्बर ए लेबनान अप्सन नम्बर बी जोर्डन अप्सन नम्बर सी बङ्गलादेश अप्सन नम्बर डी इजरायल रहेको छ एक गाउँ एक उत्पादन कार्यक्रम जापानबाट सुरु भएको थियो भने थोपा सेचाइ प्रणालीको सुरुवात चाहिँ यसको सही तो अप्सन नम्बर डी अप्सन नम्बर डी इजरायल रहेको छ एक थोपासे थोपासेचाइ प्रणालीको सुरुवात चाहिँ इजरायलबाट भएको हो यो एक गाउँ एक उत्पादन वान प्रोडक्ट वान भिलेज भन्ने एउटा कार्यक्रम रहेको छ यो चाहिँ जापानबाट सुरु भएको हो यो चाहिँ मोरी हिरो हिरा माचुले ओबिओपीको अवधारणा ल्याएका थिए सन् उन्नाइस सय उनासीमा चाहिँ यो अवधारणा ल्याएका हुन् यो चाहिँ जापानबाट यस कार्यक्रमको सुरुवात चाहिँ जापानबाट उन्नाइस सय असीबाट भएको थियो नेपालमा चाहिँ कहाँ र केबाट सुरु भयो भन्दाखेरि चाहिँ दोलखा लोकता खेतीबाट चाहिँ यो कार्यक्रम सुरुवात गरिएको थियो नेपालमा सर्वप्रथम ओबिओपी कार्यक्रम वान भिलेज वान प्रोडक्ट एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ सन् दुई हजार छ अथवा दुई हजार त्रिसठी चौसठीको बजेटबाट यो चाहिँ लागु गरिएको थियो नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भन्नु नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो त अप्सन नम्बर ए धनकुटा औद्योगिक क्षेत्र बिरा बीरेन्द्रनगर औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र अप्सन नम्बर डी भुटोल औद्योगिक क्षेत्र रहेका छन् नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो यसको सही उत्तर हो अप्सन नम्बर ए धनकुटा औद्योगिक क्षेत्र चाहिँ नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र रहेको छ नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भने नेपालको चाहिँ पहिलो औद्योगिक क्षेत्र कुन हो त अप्सन नम्बर ए विराटनगर औद्योगिक क्षेत्र अप्सन नम्बर बी हेटौडा औद्योगिक क्षेत्र अप्सन नम्बर सी बालाजु औद्योगिक क्षेत्र अप्सन नम्बर डी पाटन औद्योगिक क्षेत्र रहेका छन् नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो त दिएका अप्सनहरूमध्ये यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बालाजु औद्योगिक क्षेत्र चाहिँ नेपालको पहिलो औद्योगिक क्षेत्र रहेको छ नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो त भेटौडा औद्योगिक रहे क्षेत्र रहेको छ नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र र सबैभन्दा बढीजनालाई रोजगारी दिने औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र नै रहेको छ त्यसै गरी अर्को पर्सन रहेको छ उन्चास नम्बर पर्सन नेपालमा कुन आवधिक योजनालाई सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भयो भने नेपालको चाहिँ कुन आवधिक योजनादेखि चाहिँ सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भयो भनेको छ आठौँ योजना नौ योजना सातौँ योजना छैटौँ योजना अप्सन रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर ए आठौँ योजनादेखि चाहिँ सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु भएको हो त्यसै गरी आजको यस श्रृङ्खलाको प्रश्न नम्बर पचासमा रहेको छ पाँच करोडभन्दा बढी पन्ध्र करोड रुपियाँसम्म स्थिर जेथा भएका औद्योगिक व्यवसायलाई के भनिन्छ भनेको छ साना उद्योग मजौला उद्योग ठुला उद्योग घरेलु उद्योग भन्ने अप्सनहरू रहेका छन् पाँच करोडदेखि चाहिँ पन्ध्र करोडसम्म स्थिर पुँजी भएका औद्योगिक क्षेत्रलाई के भनिन्छ त यसको सही सैत्रो अप्सन नम्बर बी मझौला उद्योग भनेर भनिन्छ त्यसै गरी पर्सन नम्बर एकाउन्नमा रहेको छ औद्योगिक नीति दो हजार सडसट्ठी अनुसार कस्ता उद्योगलाई ठुला उद्योग भनिन्छ भने औद्योगिक नीति दो हजार सडसठी अनुसार कस्ता उद्योगलाई ठुला उद्योग भनिन्छ त अप्सन नम्बर ए पाँचदेखि दस करोडसम्म स्थिर पुँजी भएका अप्सन नम्बर बी सातदेखि पन्ध्र करोडसम्म स्थिर पुँजी भएका अप्सन नम्बर सी पाँचदेखि पन्ध्र करोडसम्म स्थिर पुँजी भएका अप्सन नम्बर डी देखि बिस करोड स्थिर पुँजी भएका भन्ने अप्सनहरू रहेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी देखि पन्ध्र करोड स्थिर पुँजी भएका उद्योगलाई चाहिँ ठुला उद्योग भनेर भनिन्छ औद्योगिक नीति दुई हजार सडसट्ठी अनुसार त्यसै गरी अर्को प्रश्न रहेको छ तलका कुन भनाइ घरेलु उद्योगसँग सम्बन्धित छ भनेको छ देशको कला कौशल शिल्प र संस्कृति झल्काउने उद्योग स्थानीय स्तरमा परम्परागत रूपमा स्थापना भएका अप्सन नम्बर सी ए र बी दुवै अप्सन नम्बर डी ए मात्र भनेको छ यसको सही तर अप्सन नम्बर सी ए र बी दुवै चाहिँ दुवै भनाइ चाहिँ घरेलु उद्योगसँग सम्बन्धित रहेका छन् प्रश्न नम्बर त्रिवन्न रेडियो नेपालको स्थापना कहिले भएको हो भने रेडियो नेपालको स्थापना कहिले भएको हो विक्रमबद्ध हजार सात चैत बिस विक्रमबद्ध हजार सात फागुन बिस विक्रमबद्ध हजार आठ चैत बिस विक्रमबद्ध हजार आठ फागुन बिस भनेको छ रेडियो नेपालको स्थापना कहिले भएको हो त यसको सही तर अप्सन नम्बर मरे विक्रमबद्ध हजार सात चैतबिसमा चाहिँ रेडियो नेपालको स्थापना भएको थियो रेडियो नेपाललाई सुरुमा के नामले चिनिन्थ्यो भनेको छ नेपाल रेडियो नेपाल प्रजातन्त्र रेडियो कुने पनी पनी ने, रेडियो सञ्चार माथिका कुनै पनि होइन भनेको छ नेप रेडियो नेपाललाई चाहिँ सुरुमा के नामले चिनिन्थ्यो यसको सय त अप्सन नम्बर बी नेपाल प्रजातन्त्र रेडियो भनेर चिनिन्थ्यो नेपाल नेपाल रेडियो नेपाललाई चाहिँ सर्वप्रथम त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर पचपन्न नेपालमा एफएम रेडियोको सुरुवात कहिले भएको हो नेपालमा चाहिँ एफएम अथवा रेडियोको सुरुवात कहिलेबाट भएको हो त अप्सन नम्बर ए विक्रम दुई हजार उन्पन्चास अप्सन नम्बर बी विक्रमबद्ध दुई हजार त्रिपन्न अप्सन नम्बर सी विक्रमवद्ध दुई हजार बान्न अप्सन नम्बर डी विक्रमवद्ध दुई हजार पचास भन्ने अप्सनहरू रहेका छन् नेपालमा चाहिँ एफएम रेडियोको सुरुवात कहिलेबाट भएको हो त यसको सही उत्तर कुन होला यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर रहेको छ विक्रमवद्ध दुई हजार बाहन्नमा चाहिँ नेपालमा एफएम रेडियोको सुरुवात भएको थियो त्यसै गरी प्रश्न नम्बर छवन्नमा रहेको छ नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो विक्रमबद्ध हजार बयालिस माघ सत्र विक्रमबद्ध हजार एकचालिस फागुन सत्र विक्रमबद्ध हजार बयालिस फागुन सत्र विक्रमबद्ध दु हजार एकचालिस माघ सत्र अप्सनहरू रहेका छन् नेपाल रेडियो नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो त यसको सैत्रो अप्सन नम्बर डी विक्रमबद्ध हजार एकचालिस माघ सत्रमा चाहिँ नेपाल टेलिभिजनको स्थापना भएको थियो प्रश्न नम्बर सन्ताउन्न नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ नेपाल दूरसञ्चार संस्थानको स्थापना विक्रमबद्ध हजार बत्तिस असार एक हो कि विक्रमबद्ध हजार एकतिस असाढ एक हो कि विक्रमबद्ध हजार बत्तिस साउने एक हो कि अप्सन नम्बर डी विक्रमबद्ध हजार एकतिस साउने एक भन्ने अप्सनहरू रहेका छन् नेपालमा दूरसञ्चार संस्थानको स्थापना यसको संयुक्त रूप अप्सन नम्बर ए विक्रमबद्ध दु हजार बत्तिस असार एकमा स्थापना भएको थियो प्रश्न नम्बर अन्ठाउन्नमा रहेको छ नेपाल दूरसञ्चार संस्थान कहिले कम्पनीमा परिणत भएको हो भने नेपाल दूरसञ्चार संस्थान चाहिँ कहिले कम्पनीमा परिणत भएको हो त यसको संयुक्त रहेको छ अप्सन नम्बर बी विक्रमबद्ध दुई हजार एकसट्ठी वैशाख एकमा चाहिँ नेपाल दूरसञ्चार संस्थान कम्पनीमा परिणत भएको थियो प्रश्न नम्बर उन्पन्चास सरी उनासाठी नेपालमा सेलुलर मोबाइल फोन सेवाको सुरुवात कहिलेदेखि भएको हो भने नेपालमा चाहिँ सेलुलर मोबाइल फोनको सेवाको सुरुवात कहिलेबाट भएको हो भन्ने प्रश्न रहेको छ विक्रमवद्ध दुई हजार बाहन विग्रह दुई हजार चौवन्न विग्रह दुई हजार छपन्न विग्रह दुई हजार अन्ठाउन्न अप्सनहरू रहेका छन् यसको सही उत्तर कुन होला यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रमवद्ध दुई हजार छपन्न सालबाट चाहिँ नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात गरिएको थियो प्रश्न नम्बर साठी नेपालमा प्रिपेड मोबाइल फोन सेवा कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए विक्रमबद्ध दुई हजार उनासाठी अप्सन नम्बर बी विक्रमवद्ध दुई हजार एकसाठी अप्सन नम्बर सी विक्रमवद्ध दुई हजार बासठी अप्सन नम्बर डी विक्रमवद्ध दुई हजार साठी अप्सनहरू रहेका छन् नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात कहिलेबाट भएको हो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रमवद्ध दुई हजार साठी सालबाट चाहिँ नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात गरिएको हो नेपालको पहिलो दैनिक पत्रिका कुन हो भन्यो आवाज जागरण गोर्खापत्र जनजागरण भन्ने अप्सनहरू रहेका छन् नेपालको पहिलो दैनिक पत्रिका कुन हो त यसको सही उत्तर हो अप्सन नम्बर ए आवाज चाहिँ नेपालको पहिलो दैनिक पत्रिका रहेको छ गोर्खापत्रको प्रकाशन कहिले भएको हो भन्यो गोर्खापत्रको चाहिँ प्रकाशन कहिलेबाट सुरु भएको हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रमवद्ध उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिसबाट चाहिँ नेपालमा गोर्खापत्रको प्रकाशन गरिएको थियो उन्नाइस सय अन्ठाउन्न वैशाख गोरखापत्र गोर्खापत्र कहिलेदेखि बहुभाषामा प्रकाशन हुन थालेको हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए विक्रमबद्ध दुई हजार त्रिसठी अप्सन नम्बर बी विक्रमवद्ध दुई हजार पैँसठी अप्सन नम्बर सी विक्रमवद्ध दुई हजार चौसठी अप्सन नम्बर डी विक्रमवद्ध दुई हजार छ्यासठी रहेका छन् गोर्खापत्र चाहिँ कहिलेबाट बहुभाषामा प्रकाशित हुन थालेको हो त यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्र दुई हजार चौसठी सालबाट चाहिँ गोर्खापत्र बहुभाषामा प्रकाशन हुन थालेको हो प्रश्न नम्बर चौसठी नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेबाट भएको हो त यसको सही उत्तर हो अप्सन नम्बर डी विक्र अठार सय पचहत्तरबाट चाहिँ नेपालमा हुलाङ सेवाको सञ्चालन भएको थियो प्रश्न नम्बर पैँसठी नेपालमा छापाखानाको सुरुवात कहिलेबाट भएको हो भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम उन्नाइस सय आठबाट चाहिँ नेपालमा छापाखानाको सुरुवात गरिएको थियो योजनाबद्ध विकासको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर ए रुसबाट चाहिँ योजनाबद्ध विकासको सुरुवात भएको थियो नेपालमा चाहिँ योजनाबद्ध सुरु सुरुवात कहिले भयो यो चाहिँ दुई हजार तेह्र सालमा भएको थियो त्यसै गरी अर्को प्रश्न रहेको छ विश्वमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर सी सन् उन्नाइस सय अठाइसबाट चाहिँ रुसबाट योजनाबद्ध विकासको सुरुवात शुरुआ सर्वप्रथम गरिएको थियो प्रश्न नम्बर छ तलका मध्ये के कारणले योजनाबद्ध विकासको सुरुवात भएको हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए पर्स प्रथम विश्वयुद्धका कारणले अप्सन नम्बर बी रुसको राज्यक्रान्तिका कारणले अप्सन नम्बर सी विश्व आर्थिक मन्दीको प्रभाव अप्सन नम्बर डी माथिका सबै भनेको छ कुन होला त यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सम्पूर्ण कारणले चाहिँ योजनाबद्ध विकासको सुरुवात भएको थियो नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ विक्रमबद्ध हजार तेह्र असारेक विक्रमबद्ध हजार तेह्र असौन एक विक्रमबद्ध हजार तेह्र साउन एक विक्रमबद्ध दुई हजार तेह्र वैशाख एक अप्सनहरू रहेका छन् नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको हो त यसको सही उत्तर हो अप्सन नम्बर बी विक्रमबद्ध दु हजार तेह्र असौ एकबाट चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको थियो प्रश्न नम्बर सत्री नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो भने नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ कुन प्रधानमन्त्रीको पालाबाट सुरु भएको हो टङ्क प्रसाद आचार्य डाक्टर केआई सिंह मार्तिका प्रसाद कोइराला मोहन शमशेर रहेका छन् कसको पालाबाट हो यसको सही सत्र अप्सन नम्बर ए टङ्क प्रसाद आचार्यको पालादेखि चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको थियो प्रश्न नम्बर एकहत्तर कुन राणा प्रधानमन्त्रीको पालामा बिस वर्ष योजना तर्जुमा गरिएको थियो भने कुन राणा प्रधानमन्त्रीको पालामा चाहिँ बिस वर्ष योजना तर्जुमा गरिएको थियो भीम शमशेर जुद्ध शमशेर पदम शमशेर मोहन शमशेर अप्सन रहेका छन् यसको सही उत्तर कुन होला यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जुद्ध शमशेर एउटा प्रश्न नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ टङ्क प्रसाद आचार्यको पालामा भएको हो भने बजेटको सुरुवात चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको थियो यसको संयुक्त रूप विग्रह वर् दुई हजार आठ सालमा मातृका प्रसाद कोइरालाको पालामा चाहिँ नेपालमा बजेटको सुरुवात भएको थियो त्यस बेला चाहिँ तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर रहेका थिए त्यसै गरी प्रश्न नम्बर बहत्तरमा रहेको छ योजनाका विशेषता तलका मध्ये कुन होइन भने प्लानिङको फिचर्स चाहिँ तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ निश्चित उद्देश्य केन्द्रीय योजना अधिकारी व्यापक क्षेत्र स्थानीय व्यक्ति भनेको छ कुन होइन त योजनाको विशेषता दिएका अप्सनहरूमध्ये यसको सही हो अप्सन नम्बर डी स्थानीय व्यक्ति चाहिँ योजनाको विशेषता अन्तर्गत पर पर्दैन प्रश्न नम्बर त्रिहत्तर अल्पकालीन मुलुकमा योजनाको महत्त्व आवश्यकता तलका मध्ये कुन हो भन् अल्पकालीन योजनाको महत्त्व चाहिँ तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको कुन होइन भन्ने प्रश्न रहेको छ तीव्र आर्थिक विकास हासिल गर्न त्यसै गरी, गरी दर, अप्सन नम्बर बी विद्यमान गरिबी दुषचक्र तोड्न अप्सन नम्बर सी बाह्य प्रविधि भित्राउनु अप्सन नम्बर डी बेरोजगारी दर बेरोजगारी तथा अर्ध बेरोजगारी कम गर्न अप्सनहरू रहेका छन् कुन होइन त अल्प विकसित मुलुकमा योजनाको महत्त्व यसको सही तो अप्सन नम्बर सी बाह्य प्रविधि भित्राउनु चाहिँ यो योजनाको आवश्यकता अन्तर्गत पर्दैन अल्प विकसित मुलुकहरूमा त्यसै गरी पर्स नम्बर चौहत्तरमा रहेको छ नेपालमा हालसम्म कतिवटा योजना कार्यान्वयनमा आइसकेका छन् भनौँ नेपालमा चाहिँ हाल कतिवटा योजना कार्यान्वयनमा आइसकेका छन् अप्सन नम्बर ए एघारौँ योजना अप्सन नम्बर बी बाह्रौँ योजना अप्सन नम्बर सी चौधौँ योजना अप्सन नम्बर सी तेह्रौँ योजना भनेको छ यसमा चाहिँ हाल नेपालसम्म चाहिँ हाल नेपालमा चाहिँ पन्ध्रौँ योजना लागू भइरहेको छ भने चौध योजना चाहिँ कार्यान्वयनमा आइसकेका छन् यसको सही उत्तर हो अप्सन नम्बर सी चौधौँ योजना चाहिँ कार्यान्वयनमा आइसकेका छन् र पन्ध्रौँ योजना चाहिँ कन्टिन्यू रहेको छ अहिले पन्ध्रौँ योजना दुवि विग्रह भयो दुई हजार छहत्तर सतहत्तरदेखि असी एकासीसम्म एक पञ्चवर्षीय योजना नेपालमा चलिरहेको छ चौधौँ योजना चाहिँ नेपालमा कार्यान्वयनमा आइसकेका छन् त्यसै गरी प्रश्न नम्बर पचहत्तर रहेको छ आर्थिक योजना कुनै सरकारी अधिकारीद्वारा सचेत र विचारपूर्ण तरिकाबाट आर्थिक प्राथमिकताहरूको छनौट गर्नु हो यो कसको परिभाषा हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए बारबाट उटन अप्सन नम्बर बी वाटसन अप्सन नम्बर सी बेकर अप्सन नम्बर डी म्याग्लन रहेका छन् कसको भनाइ हो त यो भनाइ यो आर्थिक योजना कुनै सरकारी अधिकारीद्वारा सचेत र विचारपूर्ण तरिकाबाट आर्थिक प्राथमिकताहरूको छनौट गर्नु हो यो भनाइ चाहिँ अप्सन नम्बर ए बारबाट उटनको रहेको छ प्रश्न नम्बर छत्तर नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि कुन कार्यालयबाट नोट निष्कासन गरिन्थ्यो भन्ने प्रश्न रहेको छ टक्सार विभागबाट सदर मुलुकी खानाबाट गोसरा विभागबाट इलाची कोठीबाट भन्ने अप्सनहरू रहेका छन् यसको सही उत्तर कुन होला यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अघि चाहिँ सदर मुलुकी खानाबाट नोट निष्कासन गर्ने कार्य गरिन्थ्यो अप्सन नम्बर बी करेक्ट आन्सर रहेको छ सतहत्तर नेपाल राष्ट्र ने ब्याङ्क कुन यन अन्तर्गत बनेको हो भन्ने नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार अन्ठाउन्न चाहिँ कुन एन अन्तर्गत बनेको हो भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हो नेपाल राष्ट्र ब्याङ्क एन दुई हजार बाह्र अन्तर्गत बनेको थियो त्यसै गरी अर्को प्रश्न छ केन्द्रीय बैङ्क बैङ्कहरूको पनि बैङ्क हो यसको कर्तव्य वित्तीय र देशको मुद्रा पर्दाय नियन्त्रण गर्नु हो यो कसको परिभाषा हो भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर बी स्यामुलसनको परिभाषा रहेको छ प्रश्न नम्बर उना असी केन्द्रीय बैङ्कको अन्य बैङ्कहरूसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो अन्य बैङ्कहरूको जनतासँग रहेको हुन्छ यो परिभाषा कसको हो भन्ने प्रश्न पर रहेको छ यसको सही सत्र अप्सन नम्बर ए क्राउथरले चाहिँ केन्द्रीय बैङ्कको अन्य बैङ्कसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो चाहिँ अन्य बैङ्कहरूको जनतासँग सम्बन्ध रहेको छ भन्ने परिभाषा दिएका थिए क्राउथरले प्रश्न नम्बर असी केन्द्रीय बैङ्क भन्नाले त्यस्तो बैङ्क प्रणालीलाई जनाउँदछ जस अन्तर्गत कुनै एक बैङ्कलाई नोट निष्कासन गर्ने पूर्ण वा आंशिक अधिकार प्राप्त हुन्छ यो कसको भनाइ हो बरो स्मितको भनाइरहेको छ त्यसै गरी प्रश्न नम्बर एकासीमा छ तलका मध्ये केन्द्रीय बैङ्कको उद्देश्य कुन होइन भने केन्द्रीय बैङ्कको चाहिँ उद्देश्य कुन होइन भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने यो चाहिँ केन्द्रीय बैङ्कको उद्देश्य रहेको छ अप्सन नम्बर बी ग्राहकहरूलाई ऋण प्रवाह गर्ने ग्राहकहरूलाई ऋण प्रवाह गर्ने कार्य चाहिँ केन्द्रीय बैङ्कले गर्दैन यो चाहिँ केन्द्रीय बैङ्कको उद्देश्य होइन अप्सन नम्बर बी यसको सही उत्तर रहेको छ बैङ्क तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलता प्रवर्तन गर्ने कार्य केन्द्रीय बैङ्कले गर्ने गर्दछ त्यसै गरी सुरक्षित स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने कार्य पनि केन्द्रीय बैङ्कले गर्ने गर्दछ गोर प्रश्न नम्बर बयासी अमेरिकाको केन्द्रीय बैङ्कको नाम के हो भनेको छ अमेरिकाको केन्द्रीय बैङ्कको नाम के हो त यसको सही तर अप्सन नम्बर ए फेडरल रिजर्भ ब्याङ्क चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्कको नाम रहेको छ प्रश्न नम्बर तिरासी केन्द्रीय बैङ्कको भूमिका तलका मध्ये कुन होइन भने केन्द्रीय बैङ्कको भूमिका चाहिँ तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ नोट निष्कासन गर्नु यो रहेको छ केन्द्रीय बैङ्कको भूमिका अन्तर्गत बैङ्कहरूको बैङ्कको बेंग कार्य गर्नु यो पनि रहेको छ साग सिर्जना गर्नु यो चाहिँ केन्द्रीय बैङ्कको कार्य होइन यो चाहिँ कमर्सियल ब्याङ्क वाणिज्य बैङ्कहरूको कार्य रहेको छ साग सिर्जना गर्नु अप्सन नम्बर सी यसको सही उत्तर हो त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ साग नियन्त्रण गर्नु पनि केन्द्रीय बैङ्कको कार्य अन्तर्गत भूमिका अन्तर्गत पर्दछ प्रश्न नम्बर चौरासी केन्द्रीय बैङ्कको भूमिका तलका मध्ये कुन हो भन्यो केन्द्रीय बैङ्कको भूमिका तलका मध्ये कुन हो अन्तिम ऋणदाता कार्य सरकारको बैङ्कको रूपमा कार्य विदेशी विनिमय दरको निर्धारण माथिका सबै कुन हो त केन्द्रीय बैङ्कको भूमिका यसको सही सहीत्रो अप्सन नम्बर डी माथिका सम्पूर्ण चाहिँ केन्द्रीय बैङ्कको भूमिका अन्तर्गत पर्दछन् प्रश्न नम्बर पछासी केन्द्रीय बैङ्कको कार्य तलका मध्ये कुन होइन भन्यो केन्द्रीय बैङ्कको सेन्ट्रल ब्याङ्कको कार्य कुन होइन भन्ने प्रश्न रहेको छ समाशोधन गिरोहको कार्य गर्दछ चा, यो चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो निक्षेप स्वीकार गर्ने निक्षेप स्वीकार गर्ने यो चाहिँ केन्द्रीय बैङ्कको कार्य होइन अप्सन नम्बर सी ब्याङ्किङ पद्धतिको विकास यो पनि केन्द्रीय बैङ्कको कार्य हो अप्सन नम्बर डी अनुसन्धान तथा तथ्याङ्क सङ्कलन यो पनि केन्द्रीय बैङ्कको कार्य रहेको छ त्यसैले यसको सही चैत्रो अप्सन नम्बर बी निक्षेप स्वीकार गर्ने चाहिँ केन्द्रीय ब्याङ्कको कार्य अन्तर्गत पर्दैन प्रश्न नम्बर छयासी तलका मध्ये केन्द्रीय बैङ्कको कार्य कुन हो भन्यो तलका दिएका मध्ये चाहिँ केन्द्रीय बैङ्कको कार्य कुन हो मौद्रिक नीति तर्जुमा गर्नु रहेको छ मुद्रा स्फीति नियन्त्रण गर्ने यो पनि रहेको छ सरकारी ऋणपत्रको खरिद बिक्री गर्ने यो पनि रहेको छ यसको चैत्र हो अप्सन नम्बर डी माथिका सबै चाहिँ केन्द्रीय बैङ्कको कार्य अन्तर्गत पर्दछन् प्रश्न नम्बर सतासी केन्द्रीय बैङ्कको उद्देश्य तलका मध्ये कुन हो भन्यो केन्द्रीय बैङ्कको उद्देश्य दिएका अप्सनहरूमध्ये कुन हो त बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन गर्ने समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको सम्बर्धन गर्ने समग्र बैङ्किङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने माथिका सबै भनेको छ केन्द्रीय बैङ्कको उद्देश्य अन्तर्गत यी माथिका सम्पूर्ण पर्दछन् त्यसैले अप्सन नम्बर डी माथिका सबै यसको सही उत्तर रहेको छ प्रश्न नम्बर अठासी केन्द्रीय बैङ्कको स्वामित्व कसमा निहित हुन्छ भने केन्द्रीय ब्याङ्कको स्वामित्व कसमा निहित हुन्छ सरकारमा निजी क्षेत्रमा सरकारीमा माथिका कुनै पनि होइन भनेको छ यसको सयुत्तर हो अप्सन नम्बर ए केन्द्रीय बैङ्कको स्वामित्व चाहिँ सरकारमा रहेको हुन्छ प्रश्न नम्बर उनानब्बे मौद्रिक नीति कसले जारी गर्दछ यसको सही उत्तर हो अप्सन नम्बर बी केन्द्रीय ब्याङ्कले मौद्रिक नीति जारी गर्दछ वित्तीय नीति नेपाल सरकारले चाहिँ वित्तीय नीति जारी गर्दछ भने मौद्रिक नीति केन्द्रीय बैङ्कले जारी गर्ने गर्दछ नोट जारी गर्ने अधिकार कसमा निहित हुन्छ सरकारमा वाणिज्य ब्याङ्कमा केन्द्रीय ब्याङ्कमा अर्थ मन्त्रालयमा भनेको छ यसको सही सहीत्रो अप्सन नम्बर सी केन्द्रीय ब्याङ्कमा जोड नोट जारी गर्ने अधिकार चाहिँ केन्द्रीय ब्याङ्कमा रहेको हुन्छ प्रश्न नम्बर एकानब्बे केन्द्रीय बैङ्कको प्रमुख उद्देश्य तलाका मध्ये कुन हो भनेको छ नोट जारी गर्नु वाणिज्य बैंक तथा वित्तीय संस्थालाई नियमन गर्नु सरकारको आर्थिक सल्लाहकारको रूपमा कार्य गर्नु अप्सन नम्बर बी राष्ट्रको मौद्रिक व्यवस्थालाई नियमित गर्नु भनेको छ केन्द्रीय बैङ्कको प्रमुख उद्देश्य कुन हो त सम्पूर्ण कार्य उद्देश्यहरूमध्ये प्रमुख कुन हो त यसको सही ऑप्शन नम्बर डी राष्ट्रको मौद्रिक व्यवस्थालाई नियमित गर्नु चाहिँ केन्द्रीय बैङ्कको प्रमुख उद्देश्य रहेको छ प्रश्न नम्बर बयानब्बे केन्द्रीय बैङ्कको कार्य मध्ये कुन होइन हो भने केन्द्रीय बैङ्कको कार्य मध्ये कुन होइन साग सिर्जना गर्नु नोट जारी गर्नु सरकारको आर्थिक सल्लाहकारको रूपमा कार्य गर्नु राष्ट्रको ढुकुटीको रखवाली गर्नु भनेको छ गर यसको सही तर अप्सन नम्बर ए सागको सिर्जना गर्नु केन्द्रीय बैङ्कको कार्य अन्तर्गत पर्दैन यो चाहिँ कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कको कार्य अन्तर्गत पर्दछ प्रश्न नम्बर तिरानब्बे केन्द्रीय बैङ्क देशको साख मुद्रामाथि नियन्त्रण गर्ने बैङ्क हो यो कसको परिभाषा हो भनेको छ केन्द्रीय बैङ्क चाहिँ देशको साख मुद्रामाथि नियन्त्रण गर्ने बैङ्क हो भनेको छ कसको परिभाषा हो त यसको सही उत्तर हो अप्सन नम्बर बी यो परिभाषा चाहिँ शाखाको रहेको छ सामान्य जनहितका लागि मुद्राको प्रयास वा सङ्कुचनको जिम्मेवारी दिएको संस्था नै केन्द्रीय बैङ्क हो यो कसको परिभाषा हो यसको सही उत्तर हो अप्सन नम्बर सी केण्डको परिभाषा रहेको छ सामान्य जनहितका लागि चाहिँ मुद्राको परियास वा सङ्कुचनको जिम्मेवारी दिएको संस्था नै केन्द्रीय बैङ्क हो भन्ने भने केणको रहेको छ पर्स नम्बर पन्चानब्बेमा छ तलका मध्ये केन्द्रीय बैङ्कको विशेषता कुन होइन भन्यो तल दिएका मध्ये चाहिँ केन्द्रीय बैङ्कको विशेषता कुन होइन भनेको छ केन्द्रीय बैङ्क अन्तिम ऋणदाता हो यो रहेको छ केन्द्रीय बैङ्क नोट जारी गर्ने एकमात्र निकाय हो यो पनि रहेको छ यसले अन्य मौद्रिक संस्थाहरूसँग प्रतिस्पर्धा गर्दैन यो पनि विशेषता रहेको छ अप्सन नम्बर डी यसले नाफा कमाउने उद्देश्य राख्दछ भनेको छ केन्द्रीय बैंकले चाहिँ नाफा कमाउने उद्देश्य राख्दैन यो चाहिँ केन्द्रीय ब्याङ्कको विशेषता अन्तर्गत पर्दैन प्रश्न नम्बर छयानब्बे नेपाल राष्ट्र बैंकले कहिले देखि नोट निष्कासन गर्दै आएको छ भने नेपाल राष्ट्र बैंक एनआरबी ले चाहिँ कहिले देखि नोट निष्कासन गरि गर्न थालेको हो त यसको सही चैत्रो अप्सन नम्बर ए विक्रमवद्ध दुई हजार सोह्र सालदेखि चाहिँ नोट निष्कासन गर्दै आएको छ प्रश्न नम्बर सन्तानब्बे बैङ्क शब्दको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ अप्सन नम्बर ए बेलायत अप्सन नम्बर बी अमेरिका अप्सन नम्बर सी फ्रान्स अप्सन नम्बर डी इटाली रहेका छन् ब्याङ्क शब्दको उत्पत्ति चाहिँ कुन देशबाट सुरु भएको हो त यसको सही त्रो अप्सन नम्बर डी इटालीबाट सुरु भएको हो इटालियन शब्द ब्याङ्क हो भन्ने शब्दबाट चाहिँ ब्याङ्क शब्दको उत्पत्ति भएको थियो इटालीबाट ब्याङ्क शब्दको उत्पत्ति कहाँबाट भएको हो भनेको छ अप्सन नम्बर ए इटालियन भाषाको ब्याङ्ककोबाट अप्सन नम्बर बी जर्मनी भाषाको ब्याङ्कबाट अप्सन नम्बर सी फ्रेन्च भाषाको ब्याङ्क अप्सन नम्बर डी माथिका सबै भनेको छ ब्याङ्क शब्दको उत्पत्ति को इतिहास अन्तर्गत चाहिँ यी माथिका सम्पूर्ण शब्दबाट ब्याङ्क शब्दको उत्पत्ति भएको पाइन्छ अप्सन नम्बर डी माथिका सबै यसको सही उत्तर रहेको छ त्यसै गरी प्रश्न नम्बर निनान्सयमा रहेको छ आधुनिक एवं वैज्ञानिक रूपमा बैङ्किङ सेवाको सुरुवात कुन शताब्दीमा सुरुवात भएको हो भन्यो आधुनिक एवं वैज्ञानिक रूपमा चाहिँ बैङ्किङ सेवाको से सुरुवात कुन शताब्दीमा कुन सेन्चुरीमा सुरुवात भएको हो सत्रौँ शताब्दी अठारौँ शताब्दी उन्नाइसौँ शताब्दी बिसौँ शताब्दी भनेको छ यसको चाहिँ त्रो अप्सन नम्बर ए सत्रौँ शताब्दीबाट चाहिँ आधुनिक एवं वैज्ञानिक रूपमा बैङ्किङ सेवाको सुरुवात भएको थियो सत्रौँ शताब्दीबाट प्रश्न नम्बर सयमा रहेको छ आधुनिक बैङ्किङ व्यवस्थाको सुरुवात कुन देशबाट भएको हो भने आधुनिक मोडर्न ब्याङ्किङ सिस्टमको सुरुवात चाहिँ कुन देशबाट भएको हो इटाली बेलायत फ्रान्स अमेरिका रहेका छन् यसको सही अप्सन नम्बर बी बेलायतबाट चाहिँ आधुनिक बैङ्किङ व्यवस्थाको सुरुवात भएको थियो त्यसै गरी दुईवटा तिनवटा एक्स्ट्रा पर्सनहरू रहेका छन् आधुनिक बैङ्कको रूपमा ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो भन्यो आधुनिक ब्याङ्कको रूपमा चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो यसको सही त्यत्रो हो अप्सन नम्बर सी सोह्र सय चौरानब्बेमा चाहिँ पहिलो आधुनिक ब्याङ्कको स्थापना भएको थियो ब्याङ्क अफ इङ इङ्ल्यान्डको सोह्र सय चौरानब्बेसम्ममा त्यसै गरी पर्सन नम्बर अर्को रहेको छ बैङ्क त्यस्तो संस्था हो वा व्यक्ति हो जसले निक्षेपको रूपमा मुद्रालाई स्वीकार गर्न तयार हुन्छ र उक्त निक्षेप गरिएको रकम चेक द्वारा माग गरेमा फिर्ता गर्न तयार रहन्छ यो कसको भनाइ हो भन्ने प्रश्न रहेको छ यसको सही सयत्रो अप्सन नम्बर ए वाल्टर लिफको रहेको छ आजको यस श्रृङ्खलाको यस भिडियोको अन्तिम प्रश्न रहेको छ बैङ्क भनेको सागको निर्माण गर्ने तथा विनिमयको सुविधा प्रदान गर्ने मेसिन हो यो कसको भनाइ हो भन्ने प्रश्न रहेको छ कसको भनाइ हो त यो बैङ्क भनेको चाहिँ सागको चा? निर्माण गर्ने तथा विनिमयको सुविधा प्रदान गर्ने मेसिन हो भन्ने भनाइ होरेस वाइटको रहेको छ यो भनाइ चाहिँ होरेस वाइटको रहेको छ यी त थिए ब्याङ्किङ परीक्षा अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत प्रथम पत्रमा सोध्न सक्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका थिए यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर सब्सक्राइब भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला हस्त धन्यवाद